नमस्कार। लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियोहरू लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। आज हामीले लेखा परीक्षण ऐन 2075 को बारेमा सामग्री लिएर उपस्थित भएका छौँ। लेखा परीक्षण ऐन लेखासँग सम्बन्धित विषयमा परीक्षा दिने सबैलाई उपयोगी हुन्छ। त्यसकारण हामीले यो सामग्री लिएर आएका छौँ। आशा छ तपाईँहरू सबैलाई यो उपयोगी हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। लेखा परीक्षण ऐन 2075 जो 2075 साल 12 महिना 15 गते प्रमाणीकरण र प्रकाशन भएको थियो। लेखा परीक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन हो यो, जसमा लेखा परीक्षण सम्बन्धी कानुनलाई समयकुल बनाउन वाञ्छनीय भएकाले सङ्घीय संसदले यो ऐन बनाएको छ भनेर लेखिएको छ। त्यसकारण लेखा परीक्षणसँग सम्बन्धित विषयहरू यसमा लेखिएको छ। मैले यहाँ तपाईँहरूलाई महत्त्वपूर्ण हुने टपिकहरू यसमा लेखा भन्नाले र लेखा परीक्षण भन्नाले के बुझिन्छ भनेर पनि यहाँ दिएको छ। लेखा परीक्षण र लेखाको सन्दर्भमा हाइलाइट गरेर राखेको छु महत्त्वपूर्ण कुराहरू। विशेष गरी महालेखा परीक्षक जो संवैधानिक निकाय हो त्यसबाट अन्तिम लेखा परीक्षण हुने गर्दछ। महालेखा परीक्षकबाट लेखा परीक्षण हुने निकाय कुन निकायमा महालेखा परीक्षकले लेखा परीक्षण गर्छ त भन्ने सन्दर्भमा सरकारी कार्यालय, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण स्वामित्व भएको सङ्गठित संस्था र महालेखा परीक्षकबाट लेखा परीक्षण हुने भनी सङ्घीय कानुनद्वारा तोकिएको संस्था वा निकायको महालेखा परीक्षकबाट परीक्षण हुने गर्दछ। तीनवटा कुरा सम्झिनु होला: सरकारी कार्यालय, सङ्गठित संस्था र महालेखा परीक्षकबाट लेखा परीक्षण हुने भनी सङ्घीय कानुनद्वारा तोकिएको संस्था वा निकाय। त्यसै गरी उपदफा 1 बमोजिमका निकायहरूको जिम्मेवार पदाधिकारीले प्रचलित कानुन बमोजिम आय व्ययको लेखा र आर्थिक विवरण पेश गरी महालेखा परीक्षकबाट अन्तिम लेखा परीक्षण गराउनु पर्नेछ भनेर दिएको छ। त्यसै गरी दफा 4 मा लेखा परीक्षण सम्बन्धी तरिकाको बारेमा उल्लेख गरिएको छ। महालेखा परीक्षकले लेखा परीक्षण गर्ने दफा 3 को उपदफा 1 बमोजिमका निकाय वा सो अन्तर्गतका कुनै इकाइहरू छनौट गरी, यहाँ तपाईँले हेर्नु होला, इकाइहरू छनौट गरी अथवा आर्थिक कारोबार र त्यससँग अन्य सम्बन्धित अन्य क्रियाकलाप एक एक गरी वा बीचबीचमा छट्के गरी, एक एक गरी वा बीचबीचमा छट्के गरी भनेर लेखिएको छ। एक एक गरी वा बीचबीचमा छट्के गरी, एक एक गरी वा बीचबीचमा छट्के गरी वा केही प्रतिशत मात्र परीक्षण गर्ने गरी लेखा परीक्षणको तरिका, क्षेत्र र अवधि तोकी अन्तिम लेखा परीक्षण गर्न, त्यसबाट प्राप्त भएको तथ्यहरू दर्शाउन, त्यहाँबाट विवेचना वा आलोचना गर्न र आर्थिक विवरण उप आवश्यकता अनुसार रायसहितको प्रतिवेदन जारी गर्न सक्नेछ भनेर लेखा परीक्षण सम्बन्धी तरिकाको बारेमा लेखेको छ। तपाईँहरूले यो कुरा हेर्नु होला। त्यसै गरी वित्तीय तथा विविध विषयको जानकारी महालेखा परीक्षकले लेखा परीक्षण गर्ने दफा 3 को दफा 1 बमोजिमका निकायको नियमितता, यो सम्झिनु होला, 5 वटा छ: नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गरी भन्ने यो कुरा चाहिँ नबिर्सिनु होला। वित्तीय लेखा परीक्षणको अतिरिक्त छनौटको आधारमा सूचना प्रविधि, कार्यमूलक, लैङ्गिक, विधि विज्ञान, वातावरण जस्ता विविध विषयको समेत लेखा परीक्षण गर्न सक्नेछ भनेर भने यसलाई चाहिँ हामीले नवीनतम अवधारणा लेखा परीक्षणका भनेर पनि हामीले बुझ्दछौँ। त्यसै गरी यस बमोजिम विविध विषयको लेखा परीक्षण गर्ने विधि, तरिका, क्षेत्र, अवधि, परीक्षण र प्रतिवेदन गर्ने कुराहरू महालेखा परीक्षकले तोकिए बमोजिम हुनेछ भनेर यहाँ राखिएको छ। अब लागौ कन्करेन्ट अडिट अथवा यसलाई सामयिक अडिट पनि भनिन्छ। सामयिक अडिटको सन्दर्भमा लेखा परीक्षण ऐन 2075 मा के छ भन्ने सन्दर्भमा महालेखा परीक्षकले दफा 3 को उपदफा 1 बमोजिमका निकायको छनौटको आधारमा आर्थिक वर्ष समाप्त नहुँदै, यसमा दुईटा कुरा पर्दछन्। सामयिक लेखा परीक्षणमा आर्थिक वर्ष समाप्त नहुँदै वा कारोबार सम्पन्न भए पश्चात सामयिक लेखा परीक्षण गर्न सक्नेछ। दुईटा, एउटा आर्थिक वर्ष समाप्त नहुँदै वा कारोबार सम्पन्न भए पश्चात भनेर लेख्नु। त्यसै गरी सामयिक लेखा परीक्षणको सन्दर्भमा विधि, तरिका, क्षेत्र, अवधि, परीक्षण र प्रतिवेदन गर्ने कुराहरू महालेखा परीक्षकले तोके बमोजिम हुनेछ भनेर लेखिएको छ। त्यसै गरी अनुदान तथा सहायताको लेखा परीक्षणको सन्दर्भमा पनि महालेखा परीक्षकले सङ्घीय कानुन बमोजिम नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहलाई प्राप्त हुने जुनसुकै प्रकारका सहायता, अनुदान तथा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहबाट प्रदान गरिने जुनसुकै सहायता वा अनुदान रकमको लेखा परीक्षण गर्न सक्नेछ।
नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहलाई प्राप्त गर्ने पनि यसमा दुईवटा कुरा छ। तहलाई प्राप्त गर्ने पनि र नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट दिने अनुदानको सन्दर्भमा पनि लेखा परीक्षण गर्न सक्नेछ। पाउने पनि र दिने पनि अनुदान सहायताको सन्दर्भमा उहाँ लेखा परीक्षकले लेखा परीक्षण गर्न सक्नेछ। र लागौँ सबैभन्दा महत्त्वपूर्ण टपिक लेखा परीक्षण ऐन 2075 को दफा 8 मा रहेको लेखा परीक्षण गर्ने विषय सन्दर्भमा। लेखा परीक्षण गर्ने विषय 31 वटा छन्। यी विषयहरू तपाईँहरूले सरफेसली हेर्नु होला, सबै त पढ्न बोक्न सकिँदैन। मुख्य मुख्य पोइन्ट्सहरू तपाईँहरूले हेर्नु होला भन्ने अनुरोध गर्दछौँ। यसमा विशेष गरी एकदमै धेरै क्वेसन सोध्ने गर्दछ। महालेखा परीक्षकले परीक्षण गर्ने विषयहरू के हुन्? महालेखा परीक्षकले परीक्षण गर्ने विषयहरू के हुन् भनेर तपाईहरुलाई परीक्षामा सोध्छ। यो एकदमै महत्त्वपूर्ण रहेको छ र यसमा चाहिँ जम्मा 31 वटा कुराहरू छन्। यो तपाईहरुले ध्यान दिनु होला भन्ने अनुरोध गर्न चाहे। 31 वटा कुराहरू रहेका छन्। र लागौँ यस सन्दर्भमा विनियोजन ऐन तथा अन्य ऐन बमोजिम सेवा तथा कार्यमा खर्च गर्न निर्दिष्ट शीर्षक तथा उपशीर्षकमा स्वीकृत भएका रकमहरू सोही शीर्षक तथा उपशीर्षकको सीमामा रही निर्दिष्ट प्रयोजनको लागि खर्च भए नभएको, कारोबारको लेखा तोकिएको ढाँचा अनुरूप राखे नराखेको तथा निर्दिष्ट समयमा प्रतिवेदन गरे नगरेको, संवैधानिक निकाय, मन्त्रालय, विभाग र सो सरहका केन्द्रीय तहका कार्यालयले मातहतका कार्यालयहरूको तथा प्रदेशका मन्त्रालय र प्रदेश तहका अन्य कार्यालयले मातहतका कार्यालयको केन्द्रीय लेखा राखी केन्द्रीय विवरण तयार पारे नपारेको र तयार पारेको भए त्यसले आर्थिक कारोबारको यथार्थ चित्रण गरे नगरेको सन्दर्भमा, त्यसैगरी सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष, स्थानीय सञ्चित कोष, सङ्घीय आकस्मिक कोष, प्रदेश आकस्मिक कोष र अन्य सरकारी कोषको हिसाब यथार्थपूर्वक रहे नरहेको सन्दर्भमा, सम्बन्धित सरकारी निकायले समयमा बजेट निकासा गरे नगरेको, आर्थिक विवरणले त्यसमा लेखिएको अवधिको आर्थिक कारोबारको सही र यथार्थ चित्र गरे नगरेको, आम्दानी वा खर्च भएका कलमहरूको पुष्टाइ हुने प्रमाण यथेष्ट भए नभएको, लेखा वा प्रतिवेदन बमोजिम भौतिक प्रवृत्ति भए नभएको, खर्च गर्ने अधिकार प्राप्त अधिकारीको स्वीकृति भए नभएको, सिर्जना भएको दायित्व समयमा भुक्तानी भए नभएको, नगदी जिन्सी लगायत उपलब्ध स्रोत साधन र सम्पत्तिको उचित रूपमा उपयोग गरे नगरेको, सरकारी सम्पत्तिको प्रचलित कानुन बमोजिम अभिलेख राखी नराखेको, सरकारी सम्पत्तिको हानि नोक्सानी नहुने गरी उचित संरक्षण तथा मर्मत सम्हार गरे नगरेको, सरकारी ऋण तथा लगानी र त्यसबाट प्राप्त हुनुपर्ने वा तिर्नु बुझाउनुपर्ने र बुझाइएको साम ब्याज लाभांश लगायतको लेखा राख्ने व्यवस्था पर्याप्त भए नभएको वा त्यस अनुरूप लेखा राखी नराखेको र राखेको लेखा यथार्थ भए नभएको, खर्च गर्दा दुरुपयोग हुन नपाउने गरी पर्याप्त कानुनी व्यवस्था भए नभएको, तत्सम्बन्धी नियमन तथा नियन्त्रण व्यवस्था पर्याप्त भए नभएको र ती कुराहरूको अनुसरण गरे नगरेको लगायतका 31 वटा कुराहरू छन्। तपाईहरुले यी कुराहरू पनि हेर्नु होला। सबै सकिँदैन, म्यान 8-10-15 वटा जति तपाईहरुले पढ्नु होला भन्ने अनुरोध गर्दछौँ। ल अर्को महत्त्वपूर्ण हो लेखा परीक्षणले औचित्यको दृष्टिकोणबाट महालेखा परीक्षकले औचित्यको दृष्टिकोणबाट परीक्षण गर्ने कुराहरू दृष्टिकोणबाट परीक्षण गर्ने विषयहरू के हुन्? यो पनि एकदमै इम्पोर्टेन्ट छ। तपाईहरुले यसको बारेमा ध्यान दिनु होला भनेर अनुरोध गरे मैले। एकदमै महत्त्वपूर्ण, एकदमै इम्पोर्टेन्ट कुरो हो यो। यसमा चाहिँ विकास अनुसार खर्च गरेको भए तापनि बेमनासिब तरिकाले वा राष्ट्रिय धनको हानि नोक्सानी हुने गरी खर्च भएको देखेमा त्यस्तो खर्च र निकासाको सम्बन्धमा क नम्बर चल राष्ट्रिय धनको अनुदान वा राजस्वको अभिशस्ताङ्क
कन्गुवा खानी जङ्गल जलशक्ति आदिको सुविधा प्रदान सम्बन्धमा पट्टा अनुमति पत्र लाइसेन्स अधिकार र कुनै अन्य प्रकारबाट रासो वा चलअचल राष्ट्रिय धन त्याग गर्ने गरी जारी गरिएका सबै निकासाको सम्बन्धमा सार्वजनिक निर्माण मर्मत सम्भार खरिद तथा आपूर्ति परामर्श सेवा सम्बन्धी ठेक्का र सम्झौता सेवा पूर्वाधार सार्वजनिक खर्च रासो परिचालन लगायत विविध आर्थिक कारोबारका विषय वस्तुको सम्बन्धमा यी 3टा कुराहरू औचित्यको दृष्टिकोणबाट परिचालन गर्ने कुराहरू। त्यसै गरी 2 नम्बरमा मालेका पक्षले उपयुक्त ठाउँमा आफ्नो कार्यक्षेत्रभित्रको कुनै पदाधिकारीले वित्तीय जवाबदेहिता वहन गरे नगरेको सम्झौता लेखापरीक्षणका मान्य सिद्धान्त बमोजिम परीक्षण पनि गर्न सक्नेछ। त्यसै गरी मालेका परीक्षकले बेरुजुका सामान्य कलमहरू वा औचित्यको दृष्टिकोणबाट उल्लेखनीय र महत्त्वपूर्ण नदेखिएका अन्य कलमहरू आफ्नो प्रतिवेदनमा समावेश नगर्न पनि सक्नेछ भनेर यहाँ राखिएको छ। यो कुरा ध्यान दिनु होला। औचित्यको दृष्टिकोणबाट गर्नुपर्ने विषयहरू 3टा छन्, यो कुरा ध्यान दिनु होला। त्यसै गरी अब लागौँ नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पुनः स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षण। यो पनि टाइममा तपाईँहरूलाई सोध्ने गर्छ। नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पुनः स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षण गर्न महालेखा परीक्षकले आवश्यकता अनुसार प्रचलित कानुन बमोजिम प्रमाणपत्र प्राप्त लेखा परीक्षकलाई महालेखा परीक्षकले सहायकको रूपमा नियुक्ति गर्न सक्नेछ। प्रमाणपत्र प्राप्त लेखा परीक्षकलाई महालेखा परीक्षकले सहायकको रूपमा नियुक्ति गर्न सक्नेछ भने। त्यसै गरी नियुक्ति गरेका लेखा परीक्षकले महालेखा परीक्षकको निर्देशन नियन्त्रण र रेखदेखमा रही काम गर्नुपर्नेछ भनेर भनेको छ। त्यसै गरी सङ्गठित संस्थाको लेखा परीक्षण सन्दर्भमा महालेखा परीक्षकले तोकिएको सिद्धान्तको अधीनमा रही सङ्गठित संस्थाले लेखा परीक्षक नियुक्ति गरी लेखा परीक्षण गराउन सक्नेछ। बमोजिम सङ्गठित संस्थाले लेखा परीक्षकको नियुक्ति गर्दा महालेखा परीक्षकको परामर्श दिनुपर्छ। तपाईँ नजिकिनु होला। सङ्गठित संस्थाको लेखा परीक्षण बन्यो भने महालेखा परीक्षकले परामर्श दिने र पूर्ण स्वामित्व भएको सङ्घ प्रदेश र स्थानीय तहको पूर्ण स्वामित्व भएको सङ्गठित संस्था भन्यो भने महालेखा परीक्षकले प्रमाणपत्र प्राप्त लेखा परीक्षक नियुक्ति गरी सहायकको रूपमा नियुक्ति गरी लेखा परीक्षण गर्ने भन्ने कुरो छ। त्यसै गरी दफा 12 मा महालेखा परीक्षकले परीक्षण गर्न वा कागजात पेश गर्न लगाउन सक्ने भनेर भनिएको छ। यसमा महालेखा परीक्षकले जुनसुकै दफा 3 को दफा 1 बमोजिमका निकायको जिम्मेवार पदाधिकारीलाई लेखासँग सम्बन्धित कागजात पेश गर्न लगाउन र सम्बन्धित पदाधिकारीसँग तत्सम्बन्धी सूचना तथा जानकारी लिन सक्नेछ। जुनसुकै बाबत महालेखा परीक्षकले आवश्यक ठानेमा देहाई बमोजिम गर्न सक्नेछ। जस्तै नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहबाट अनुदान प्राप्त गरी सञ्चालन भएका कार्यक्रम वा आयोजनाको स्थिति तथा लेखासँग सम्बन्धित कागजात जुनसुकै बाबत परीक्षण गर्न पाउने एकदमै अधिकार दिएको छ महालेखा परीक्षकलाई। सरकारी कामको ठेक्का लिने निर्माण व्यवसायी आपूर्तिकर्ता वा त्यस्तो निकायको कामको जिम्मा लिने संस्था वा व्यक्तिलाई समेत त्यस्तो ठेक्का आपूर्ति वा अन्य सरकारी कामसँग सम्बन्धित कागजात र राजस्वको लेखा परीक्षणको सन्दर्भमा राजस्व निर्धारण प्रयोजनका लागि लिएका आधारसँग सम्बन्धित थप प्रमाण कागजात पेश गर्न लगाउन सक्ने पनि महालेखा परीक्षकको अधिकार अन्तर्गत छ। नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको आंशिक स्वामित्व रहेको संस्था र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको कार्य सञ्चालन सम्बन्धी कागजात पेश गर्न लगाउन पनि सक्नेछ। त्यसै गरी लेखा परीक्षणको पुनरावलोकनको सन्दर्भमा यस सम्पन्न गरेको लेखा परीक्षण कार्यको गुणस्तर सुनिश्चित गर्न महालेखा परीक्षकले आवधिक रूपमा गुणस्तर आश्वस्तता पुनरावलोकन वा समकक्षी पेशागत पुनरावलोकनको व्यवस्था गर्न सक्नेछ भनेर लेखिएको छ र यसमा स्ट्रङ आरको दफा रहेको छ। उपदफा 1 बमोजिम गरिने पुनरावलोकन बाहेक अनि कुनै व्यक्ति वा निकायबाट लेखा परीक्षणको पुनरावलोकन गर्न सकिने छैन। यस बारेमा लेखा परीक्षण 2 पटक हुँदैन। त्यसकारण यो महालेखा परीक्षकबाट गरिने अडिट नै अन्तिम अडिट हो भनेर यहाँ लेखेछ। विशेषज्ञ सेवा लिन सक्ने अधिकार पनि महालेखा परीक्षकलाई रहेको छ। त्यसै गरी यहाँ लेखा परीक्षण ऐन 2075 मा विद्युतीय माध्यमबाट अभिलेख राख्न सक्ने व्यवस्था र महालेखा परीक्षकको कार्यालय सम्बन्धी व्यवस्था पनि रहेको छ। महालेखा परीक्षकको कार्यालय आफैले सम्पादन गर्नुपर्ने कामका लागि आवश्यकता अनुसार सङ्घ तथा प्रदेशमा कार्यालय यहाँ नझुकिने होला। सङ्घमा एउटा कार्यालय छ र प्रदेशमा अहिलेसम्म कार्यालयहरू खुलेका छैनन्। प्रदेशमा कार्यालय खुलेका छैनन् तर प्रदेशमा कार्यालय खुल्न सक्ने व्यवस्था चाहिँ रहेको छ।
र वार्षिक प्रतिवेदनको सन्दर्भमा यो पनि एकदमै इम्पोर्टेन्ट छ। महालेखा परीक्षकले संविधानको धारा 294 बमोजिम राष्ट्रपति समक्ष पेश गर्ने वार्षिक प्रतिवेदन दिएका विषयहरू खुलाउनु पर्नेछ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा खुलाउनु पर्ने विषयहरू के हुन् भनेर सोध्यो भने तपाईहरुले यी 4वटा कुराहरू लेख्न सक्नुहुनेछ। जस्तै महालेखा परीक्षकबाट वर्षभरिमा भए गरेका काम कारबाहीको विवरण, लेखा परीक्षणबाट देखिएका प्रमुख ब्यौराको सारांश, लेखा परीक्षण प्रतिवेदन कार्यान्वयनको स्थिति र भविष्यमा गर्नुपर्ने सुधार तथा अन्य आवश्यक कुराहरू यहाँ लेखा वार्षिक प्रतिवेदनमा समावेश गर्नुपर्ने हुन्छ। अब स्थानीय तहको लेखा परीक्षण सम्बन्धमा एकदमै महत्त्वपूर्ण छ। यो पनि स्थानीय तहको लेखा परीक्षण सम्बन्धी व्यवस्था के छ लेखा परीक्षण 2075 मा भन्ने सोध्यो भने प्रत्येक गाउँपालिका र नगरपालिकाले महालेखा परीक्षकबाट लेखा परीक्षण गराउनु पर्नेछ। यो बुझ्नुभयो होला। त्यसैगरी महालेखा परीक्षकले प्रत्येक गाउँपालिका र नगरपालिकाको लेखा परीक्षण सम्पन्न गरिसकेपछि अलग अलग प्रतिवेदन जारी गर्न सक्नेछ भनेको छ। त्यसैगरी उपतवादो बमोजिम महालेखा परीक्षकले जारी गरेको प्रतिवेदन सम्बन्धित गाउँपालिका वा नगरपालिकाले स्थानीय तहको प्रचलित कानुन बमोजिम गाउँसभा वा नगरसभामा पेश गरी छलफल गर्नुपर्नेछ भनेको छ। अब त्यसैगरी लेखा परीक्षण प्रतिवेदनको कार्यान्वयन महालेखा परीक्षकले एसएन बमोजिम जारी गरेको प्रतिवेदनको कार्यान्वयन गर्ने सम्बन्धित जिम्मेवार पदाधिकारीको कर्तव्य हुनेछ भनेर भनेको छ। त्यसैगरी लेखाको ढाँचा सरकारी कार्यालयको कारोबारको लेखा महालेखा परीक्षकबाट स्वीकृत गराउनु पर्ने यो चाहिँ ध्यान दिनु होला। सरकारी कार्यालयको कारोबारको लेखा महालेखा परीक्षकबाट स्वीकृत ढाँचामा राख्नुपर्नेछ। महालेखा परीक्षकले स्वीकृत गरेको ढाँचामा मात्रै प्रदेश सङ्घ तथा स्थानीय तहको लेखा राख्नुपर्ने हुन्छ। यहाँ त्यसपछि बमोजिमको ढाँचा स्वीकृत गराउने र लागू गर्ने गराउने कर्तव्य, स्वीकृत ढाँचा तयार गरी स्वीकृत गराउने कर्तव्य चाहिँ महालेखा नियन्त्रक कार्यालय। यो पनि बुझ्नु होला। स्वीकृत गराउने कार्य महालेखा नियन्त्रक कार्यालय र त्यसलाई लागू गर्ने पनि र स्वीकृत गरिदिने अफिस चाहिँ महालेखा परीक्षकको कार्यालय हो। महालेखा परीक्षकले निर्देशन दिन सक्ने पनि व्यवस्था छ। कारबाहीको लागि लेखी पठाउन सक्ने सम्बन्धी व्यवस्था छ। त्यसैगरी पुरस्कार दिन सक्ने, अधिकार प्रत्यार्जन गर्न सक्ने, नियम बनाउन सक्ने व्यवस्था पनि छ। त्यसैगरी मापदण्ड वा निर्देशिका जारी गर्न सक्ने महालेखा परीक्षकले ओएन तथा एसएन अन्तर्गत बनेको नियमको अधीनमा रही लेखा परीक्षणलाई वस्तुपरक, विश्वसनीय र भरपर्दो बनाई लेखा परीक्षणको गुणस्तर अभिवृद्धि गर्न अन्तर्राष्ट्रिय लेखा परीक्षण मानदण्ड र प्रचलन असल अभ्यासमा आधारित लेखा परीक्षण मापदण्ड वा निर्देशिका बनाई लागू गर्न सक्नेछ भनेर लेखिएको छ। र विभिन्न समयमा विभिन्न मापदण्ड तथा निर्देशिकाहरू महालेखा परीक्षकले कार्यालयले बनाई पनि रहेको छ। र योभन्दा अगाडि लेखा परीक्षण ऐन 2048 थियो, त्यो खारेज भएर लेखा परीक्षण ऐन 2075 अहिले कार्यान्वयनमा आएको छ। लेखा परीक्षण सम्बन्धी ऐनको सम्बन्धी यो सामग्री तपाईहरुलाई कस्तो लाग्यो? यसबाट विशेष गरी औचित्यताको आधारमा गरिने लेखा परीक्षण, सामूहिक लेखा परीक्षणका नवीनतम अवधारणा तथा लेखा परीक्षण गरिने 31वटा विषयवस्तुको सन्दर्भमा र सङ्गठित संस्थाको लेखा परीक्षणको सम्बन्धमा तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ। यो सँगै आजको हाम्रो यो सामग्री यति नै। अर्को सामग्रीमा उपस्थित हुनेछौँ। अहिलेलाई हस्त, धन्यवाद, नमस्कार।